स्वागत छ भाइ बहिनीहरू नेपाल अनलाइन स्कुलमा। हामी क्युबेसिक प्रोग्रामको एक्जाम्पलहरू गर्ने क्रममा छौं। भिडियोमा हामी पेरिमिटर अफ रेक्टेंगलको पहिला सिम्पल प्रोग्राम सब प्रोसिडर र फंक्सन प्रोसिडरबाट गरेर हेर्नेछौं। सबभन्दा पहिला म क्युबेसिक इन्टरफेसमा जान्छु। मैले यहाँनिर क्युबेसिक इन्टरफेस ओपन गरेको छु र हाम्रो क्वेशन छ। यहाँनिर म क्वेशनलाई इन्स्टेन्ट लेख्छु। टु फाइन्ड आउट द पेरिमिटर अफ रेक्टेंगल, डिस्प्ले द पेरिमिटर अफ रेक्टेंगल। अब यसमा पहिला पेरिमिटर अफ रेक्टेंगल फाइन्ड आउट गर्नलाई के कुरा चाहिन्छ भने फर्स्टमा लेन्थ अफ रेक्टेंगल भनेर हामीले दुईटा भेरिएबल लेन्थ अफ रेक्टेंगल भनेर यल र ब्रेथ अफ रेक्टेंगल भनेर बी दुईटा भेरिएबल इनपुट गर्नुपर्ने हुन्छ र अब त्यसलाई त्यो दुईटा युजरबाट इनपुट गरेको नम्बरहरूलाई त्यो भेरिएबलमा स्टोर गरेर कुनै एउटा फेरि अर्को भेरिएबलमा हामी क्याल्कुलेट गरेर राख्छौं र त्यही भेरिएबल डिस्प्ले गर्छौं। पहिला प्रोग्राम हेरौँ है त। CLS क्लियर द स्क्रिन। अब हामीले युजरबाट इनपुट लिनका लागि के गर्नु पर्यो भन्दाखेरि पेरिमिटर अफ रेक्टेंगल फाइन्ड आउट गर्नका लेन्थ र ब्रेथ चाहिन्छ हैन। इन्टर द लेन्थ अफ रेक्टेंगल। रेक्टेंगल आवश्यक हुन्छ यहाँनिर यल भन्छु। इनपुट बी ले यल बी दुईटा भेरिएबल यहाँ दिइसकेको छु। अब यसलाई सपोज लेट अब फेरि अर्को भेरिएबल बनाउँछु कुनै पी भनेर कुनै एउटा त्यो क्याल्कुलेट गरेर पी भन्ने भेरिएबलमा स्टोर हुन्छ। पी टु मल्टिप्लाई यल प्लस बी पेरिमिटर अफ रेक्टेंगलको फर्मुला 2 इन्टु यल प्लस बी हुन्छ र अब पी लाई प्रिन्ट इज भनेर भनौँ। यहाँनिर डिस्प्ले हुन्छ हैन। प्रिन्ट ल यसलाई म पहिला एक्जिक्युट गर्छु, रन गराउँछु। इन्टर द लेन्थ अफ रेक्टेंगल। युजरबाट कुनै नम्बर इनपुट गर्छु। सपोज मैले 40 इनपुट गरेँ। इन्टर द ब्रेथ मैले सपोज 30 गरेको छु र यसको पेरिमिटर अफ रेक्टेंगल भनेर यसको क्याल्कुलेसन भएर आउट प्रिन्ट स्क्रिनमा डिस्प्ले भएको छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा भनेको हामीले इनपुट गरेको भ्यालु यो भेरिएबलमा स्टोर हुन्छ। यल र बी मा एक एकवटा लेन्थ र ब्रेथ भनेर दुईटा भेरिएबलमा स्टोर हुन्छ। अब त्यही भेरिएबल यहाँनिर आएर फर्मुला छ यहाँनिर क्याल्कुलेट हुन्छ र पी भन्नेमा स्टोर हुन्छ। अब यो प्रिन्ट यो पी चाहिँ के हुन्छ भन्दाखेरि प्रिन्ट हुन्छ। यहाँ यो पी भेरिएबल यहाँ प्रिन्ट हुन्छ अनि प्रोग्राम इन हुन्छ। यसरी हामीले सिम्पल प्रोग्राममा पेरिमिटर अफ रेक्टेंगल गर्न सक्छौं। अब यही प्रोग्रामलाई फेरि सब प्रोसिडरमा हेरौँ। सब प्रोसिडरमा गर्नका लागि म पहिला यहाँबाट सुरु गर्छु। पहिला सब प्रोसिडर डिक्लेयर गर्नुपर्छ। डिक्लेयर एसबी सब। अब कुनै प्रोसिडर नेम सब प्रोसिडर नेम राखौँ। जस्तै म PERI पेरी भनेर राख्छु। अब तपाईँ हामीलाई थाहा नै छ यहाँनिर युजरबाट इनपुट गराउनका लागि हामीलाई दुईटा भेरिएबलहरू चाहिन्छ। अब त्यसको लागि यहाँ प्यारामिटर दुईटा भेरिएबल फिक्स गर्छौं। यल बी CLS माथि डिक्लेयर भइसकेको छ। अब युजरबाट इनपुट लिन्छ। इनपुट इन्टर द
रेक्टेङ्गल भन्छु लेन्थ इनपुट इन्टर द लेन्थ अफ रेक्टेङ्गल इनपुट इन्टर द ब्रेथको लागि बी इन्पुट गर्छु युजरबाट भ्यालु इन्पुट गरेर यो भेरिएबल स्टोर हुन्छ। अब यहाँनिर हामीले सब प्रोसिजर गर्दाखेरि हामीले इनपुट लिइसकेका छौँ। अब इनपुट भइसकेको छ, त्यसका लागि यहाँनिर कल गराउनु पर्ने हुन्छ। कल स्टेटमेन्ट र कल अब सब प्रोसिजर नेम के छ हाम्रो पेरी छ हो। त्यसो भए आर्गुमेन्ट हामी यल र बी राख्छौँ। यल र बी आर्गुमेन्ट छ इन सब मोडुल यहाँनिर मेन मोडुल यहाँनिर सकिसकेको छ। अब हेर्नुहोस् है त हामीले माथि डिक्लेयर गरौँ यहाँनिर यहाँबाट इनपुट गरेको छ। अब यहाँ आएर कल गराउनको लागि कल स्टेटमेन्टले सब प्रोसिजरलाई यसले कल गर्छ र यहाँनिर सब प्रोसिजर नेम आर्गुमेन्ट पास यसले भ्यालु पास गर्नको लागि आर्गुमेन्ट हामीले यहाँनिर राखिसकेका छौँ। अब सब प्रोसिजर सब मोडुल बनाउनका लागि न्यू सब गर्ने यहाँ आएर PERI पेरी यल बी भनेको हाम्रो प्यारामिटर। अब हामीले माथि इनपुट गरिसकेका छौँ। माथि इनपुट गरिसकेपछि अब मेन प्रोग्राम भनेको सब मोडुलमा एक्जिक्युट हुने गर्छ। त्यसको लागि पहिला हामीले फर्मुला लगाउँ। यहाँ माथि सब पेरी भनेर सब प्रोसिजर नेम र हामीले प्यारामिटर पनि पास यहाँनिर गरिसकेको प्यारामिटर यहाँ राखिसकेका छौँ। अब P इजिकल टु थाहा नै छ होइन 2 मल्टिप्लाई यल प्लस बी। यो चाहिँ के हो भन्दाखेरि हाम्रो फर्मुला हो, पेरिमिटर निकाल्ने फर्मुला हो। अब यहाँ यसलाई पीलाई प्रिन्ट गर्नु पर्यो नि त, प्रिन्ट पेरिमिटर अफ रेक्टेङ्गल भन्दा यसरी लेखिन्छ। मैले प्रिन्ट गरेँ, फर्स्टलाई म राउन्ड गर्छु। देख्न सक्नुहुन्छ इन्टर द लेन्थ भनेर इन्टर द लेन्थ अफ द रेक्टेङ्गल भनेर म 40 इन्टर गर्छु। इन्टर लेन्थ अफ ल यहाँनिर डिस्प्ले भइसकेको छ प्रिन्ट जोनमा। यसरी हामीले सब प्रोसिजरबाट पेरिमिटर रेक्टेङ्गल फाइन्ड गर्न सक्छौँ। यहाँनिर हेर्नुहोस् त पहिला हामीले के गरेको छौँ भन्दाखेरि डिक्लेयर यहाँनिर डिक्लेरेसनको काम गरेको छौँ। डिक्लेयर सब अनि पेरी भनेर सब प्रोसिजर नेम राखेर प्यारामिटर यहाँबाट पास गरेको छौँ। प्यारामिटर पास गर्नु भनेको कतिवटा इनपुट लिने अथवा कल गराउनको लागि हामीले कतिवटा राख्ने भनेर यहीँ फिक्स गरिसकेको छ एलबी। अब यहाँनिर गएर इनपुट एल र बी इनपुट लिएको छौँ। इन्टर द लेन्थ अफ रेक्टेङ्गल र ब्रेथ भनेर यहाँनिर एल र बी यहाँनिर इनपुट गर्नको लागि भेरिएबल राखिसकेको छौँ। अब यहाँनिर यहाँ आएर कल र सब प्रोसिजर नेमले के गर्छ भन्दाखेरि यो सब प्रोसिजरलाई कल गर्छ। सब प्रोसिजरको नेमबाट यहाँबाट कल गर्छ। अब यहाँनिर कल स्टेटमेन्ट र सब प्रोसिजर नेम र यहाँनिर आर्गुमेन्ट राखेको छौँ। अब यो आर्गुमेन्टले सब प्रोसिजरमा भ्यालुहरू पठाउने काम पास गर्ने काम गर्छ। यहाँको यसको डाटाहरू यहाँ सब प्रोसिजरमा पठाउने काम गर्छ। एल र बीले डाटाहरू पठाउँछ र यहाँनिर एक्जिक्युट हुन्छ सब मोडुलमा। यो एक्जिक्युट भइसकेपछि जस्तो यहाँनिर हामीले फर्मुला अलरेडी दिइसकेको छौँ। यो फर्मुला क्यालकुलेसन भएर पीमा स्टोर हुन्छ र यहाँनिर पी प्रिन्ट हुन्छ। यो सब मोडुलमा यहाँनिर एक्जिक्युट हुन्छ र एक्जिक्युट भइसकेपछि फेरि यो प्रोग्राम सब मोडुल इन सब भएर हुन्छ र फेरि यसको कन्ट्रोल फेरि कहाँ जान्छ भन्दाखेरि
कल फेरि भन्ने यहीँनिर गएर फेरि के हुन्छ भन्दाखेरि यो प्रोग्राम टर्मिनेट हुन्छ, इन हुन्छ। यसरी चाहिँ सब प्रोसिडरबाट पेरिमिटर अफ रेक्टेङ्गल गर्न सक्छौँ। अब यही प्रोग्रामलाई हामी फङ्सन प्रोसिडरबाट गरेर हेर्नेछौँ। त्यसको लागि म डिक्लेयर फङ्सन गर्छु। डिक्लेयर फङ्सन डिक्लेयर। अब फङ्सन नेमले पेरि नै राखेँ। हामीलाई थाहा नै छ भ्यारिएबल इनपुट गर्नका लागि एल र बी प्यारामिटर राख्छौँ यहाँनिर। हेर्नुहोस् त पहिला डिक्लेयर फङ्सन गरेको छ, फङ्सन डिक्लेयर गरेको छ यहाँनिर। फङ्सन नेम पनि राख्यौँ र प्यारामिटर पास गऱ्यौँ। अब युजरबाट इनपुट लिनका लागि लेन्थ अफ रेक्टेङ्गल भनेर मैले यल इनपुट गरेँ। बी इनपुट गरेँ। अब यहाँनिर हामीले फङ्सन प्रोसिडर कल गर्नुपर्ने हुन्छ। फङ्सन प्रोसिडर कल गर्दाखेरि हामीले सब प्रोसिडर जस्तो कल स्टेटमेन्ट युज गर्दैनौँ। त्यसको लागि के गर्छौँ भन्दाखेरि कुनै एउटा भ्यारिएबल क्रिएट गर्छौँ। सपोज म भ्यारिएबल पेरिमिटर भन्ने राख्छु र सब प्रोसिडर फङ्सन प्रोसिडर नेम भ्यारिएबल यहाँनिर राखिन्छ र फङ्सन प्रोसिडर नेम के छ पेरि र प्यारामिटरमा अब यहाँ हामी आर्गुमेन्टका लागि यल र बी। यसले के गर्छ भन्दाखेरि भ्यालु रिटर्न गर्ने काम गर्छ। कल गरेर भ्यालु रिटर्न गर्ने काम फङ्सन प्रोसिडर कलिङले गर्छ। र अब यसलाई प्रिन्ट गर्नु पर्यो। प्रिन्ट भनेर इज भनेर यहाँ म पेरिमिटर नै राख्छु। अब इन द मेन मोडुल। अब म फेरि सब मोडुल यहाँ बनाउँछु। सब मोडुल यहाँनिर सब मोडुल बनाउनको लागि फङ्सन गर्ने र हाम्रो के छ, हाम्रो फङ्सन नेम के छ फेरि छ र प्यारामिटर के छ यल र बी। माथिको आर्गुमेन्टबाट प्यारामिटर यहाँ पास हुन्छ र हामीले माथि इनपुट गरिसकिरहेछौँ र फङ्सन कल पनि गर्ने स्टेटमेन्ट लेखिसकिरहेछौँ। अब त्यो पछाडि प्रिन्ट पनि भइसक्यो। अब त्यस पछाडि यो भागमा के हुन्छ भन्दाखेरि एक्जिक्युटको काम हुन्छ। त्यसको लागि फर्मुला पी इज इक्वल टु मल्टिप्लाई एल प्लस बी। अब यहाँनिर भ्यालु रिटर्न गर्नका लागि पिइआरआई भनेको यो यसरी भ्यालु रिटर्न गर्नका लागि हामीले फङ्सन प्रोसिडर डिफाइन गर्यौँ। यो प्रोग्रामलाई पहिला रन गरौँ है त। इन्टु द लेन्थ अफ रेक्टेङ्गल मैले 50 गरेँ। इन्टु द ब्रेथ अफ द रेक्टेङ्गल मैले 40 गरेको छु। यहाँनिर आउटपुट आइसकेको छ। अब यो प्रोग्राममा हेर्नुहोस् है त फङ्सन प्रोसिडरबाट यो प्रोग्राम पेरिमिटर अफ रेक्टेङ्गल हामीले गरिआएका छौँ। यो प्रोग्राममा डिक्लेयर फङ्सन गरेर फेरि फङ्सन प्रोसिडर नेम राखेको छौँ र यहाँ प्यारामिटर दुईवटा भ्यालु राखेर प्यारामिटर पास गरेको छौँ। अब यहाँनिर त्यो पछाडि युजरबाट इनपुट लिनका लागि यल र बी यहाँनिर राख्यौँ। इनपुट गर्नका लागि युजरबाट इनपुट हुन्छ र यहाँनिर यो भ्यालु भेरिएबलमा स्टोर भएर यहाँ क्यालकुलेट हुन्छ। अब यहाँनिर हेर्नुहोस् है यो फङ्सन प्रोसिडर कल गर्नका लागि पेरिमिटर इज इक्वल टु यहाँनिर फङ्सन नेम र आर्गुमेन्ट राखेका छौँ। अब यसले के गर्छ भन्दाखेरि यहाँबाट फङ्सन प्रोसिडर कल गर्छ। यहाँनिर यहाँ आर्गुमेन्टले चाहिँ यसको भ्यालु केमा सब प्रोसिडरमा के गर्छ भ्यालुहरू पठाउँछ र यहाँनिर सब मोडुलमा आएर यहाँ मेन प्रोग्राम एक्जिक्युट हुन्छ। अब एक्जिक्युट हुनको लागि यहाँनिर हामीले
पेरिमिटर अफ रेक्टेङ्गलको फर्मुला यहाँ लगाइसकेको छौँ। यो एक्जिक्युट भएर पी मा स्टोर हुन्छ। अब यहाँनिर भ्यालु रिटर्न गर्नको लागि पेरी इज इक्वल टु पी, यसको भ्यालु कहाँ रिटर्न हुनु पर्यो त? मेन मोडुलमा रिटर्न हुनु पर्यो। अब त्यसको लागि यो सब मोडुल इन फङ्सन भएर टर्मिनेट हुन्छ र यो यसको भ्यालु फेरि मेन मोडुलमा गएर यहाँ कल, अघि हामीले फङ्सन प्रोसिडर कल गरेको थियो नि त, यहाँ आएर के हुन्छ भन्दाखेरि भ्यालु रिटर्न हुन्छ। यो भ्यालु केमा फेरि पेरीमा गएर स्टोर हुन्छ र फेरि पेरिमिटर, यो भ्यालु पेरिमिटरमा गएर स्टोर हुन्छ र फेरि पेरिमिटर यहाँनिर आएर प्रिन्ट हुन्छ र प्रोग्राम इन हुन्छ। यसरी हामीले फङ्सन प्रोसिडरबाट प्रोग्राम पेरिमिटर अफ रेक्टेङ्गल यसरी गर्न सक्छौँ। अब त्यस्तै यो प्रोग्राम हामीले सिम्पल प्रोग्राम सब प्रोसिडर र फङ्सन प्रोसिडरबाट हामीले हेरिसकेका छौँ, गरेर हेरिसकेका छौँ। तपाईँहरू नेपाल अनलाइन स्कुल भिजिट गर्दै गर्नुहोला। यहाँ धेरैभन्दा धेरै भिडियोहरू छन्। तपाईँहरू यहाँबाट धेरै नलेज लिनुहोस् र यो आफूले सिकिसकेको नलेजलाई साथीभाइहरू समक्ष सेयर गर्नुहोला।